नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। देशमा सरकार छ तर सरकार भएको महसुस हुँदैन। यति सानो देशमा 884 जना संसद पाल्नु परेको छ। करिब देशको निमुखा जनताको पसिना र रगत मिश्रित करले प्रदेशमा मात्रै 550 जना सांसदलाई हामीले पालन पोषण गरिरहेका छौँ। प्रदेश सरकारका मन्त्रीहरूलाई पनि चिल्ला गाडी र अन्य सुख सुविधा दिएर देशले धान्नु परिरहेको छ। स्थानीय सरकार पनि छ, देशभरमा करिब 35,000 स्थानीय तहमा जनप्रतिनिधि छन्। 753 पालिकाहरूलाई जनताको सेवाभन्दा पनि जनतालाई कर थोपर्ने र जनप्रतिनिधिको सेवा सुविधा बढाउने होड छ। नेपाल विश्वकै धेरै जनप्रतिनिधि भएको मुलुकमा पर्न आउँछ। छिमेकी भारत र चीनको जनसङ्ख्याको अनुपातको आधारमा नेपालमा जनप्रतिनिधिको सङ्ख्या अति धेरै छ। भारतकै हेरौँ न, नेपालभन्दा 40 गुणा बढी जनसङ्ख्या भएको, 22 गुणा ठुलो भूगोल भएको देशमा सङ्घीय तहका जनप्रतिनिधिको आकार केवल 2.5 गुणा मात्र बढी छ। केही वर्षअघि चिनिया कम्युनिस्ट पार्टीले पोलिट ब्युरो कमिटीमा 9 नेता धेरै भएको भन्दै 7 कायम गरेको थियो। हाम्रा नेताहरूलाई यो यथार्थ थाहा नभएको होइन, देश सङ्कटमा परेको पनि थाहा नभएको होइन, हुन पनि आफैले गरेको कुकर्म त थाहा हुने नै भयो। हाम्रा नेता भारत चीन मात्र होइन, विश्वका अन्य सम्पूर्ण मुलुक नगएका र नघुमेका पनि होइनन्। आदर्शमा हाम्रा नेता उच्च कोटिका छन् तर यथार्थ र व्यवहारमा निकम्मा साबित भइसकेका छन्। मुलुक प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको सङ्घारमा छ। यो अवस्थामा जनप्रतिनिधिको आकार कति आवश्यक भनेर सार्थक बहस गर्नुपर्छ। याद गर्नुहोस् नेताजीहरू, अब जनता दिक्क भइसके, धेरैलाई धान्ने ताकत छैन। अब कम्तीमा पनि जनप्रतिनिधिको सङ्ख्या आधा घटाउनुहोस्। यो देशका नेताहरूले कुनै आर्जनको काम गर्दैनन्, तर प्रायः जसो नेताको जीवनस्तर विलासी छ उनीहरूले पनि कुनै न कुनै रूपमा राज्य शक्तिको दुरुपयोग गरेर मोज मस्ती गरेका छन्। अब राजनीतिक दलहरूको केन्द्रीय समिति पनि सानो बनाऊ, बढीमा 25 सदस्यीय बनाए काफी हुन्छ। अन्य कमिटीहरू 15 सदस्यीय भन्दा ठुलो किन चाहियो? घटाउनुहोस् नेताजीहरू, देशको बोझ घटाउनुहोस्। भूल सुधार गर्दा सानो भइन्न, झन महान हुने हो। समयमै सुधार गर्न सकिएन भने परिवर्तनको उपलब्धि भन्ने गरिएको प्रदेश संरचना चैत्यहुरीले खरानी उडाए जसरी उडाउने दिन आउन सक्छ। हेक्का राख्नुहोस् नेताजीहरू। अब मर्निङ न्युजका हेडलाइन्स। सत्ता गठबन्धन दलहरूलाई सिट बाँडफाँडको सकस सहमति नजुटेपछि एकअर्कामाथि आरोप प्रत्यारोप, सम्मानजनक बाँडफाँड नभए गठबन्धन टुट्ने सङ्केत। आगामी मङ्सिर 4 गतेको निर्वाचन धाँधली भए प्रतिवादी। एक खेल अगावे केन्या विरुद्धको एक दिवसीय सिरिज नेपालको पक्षमा शनिबार भएको खेलमा केन्या 17 रनले पराजित। र भारतको बाराबङ्की जिल्लामा आप्रवासी नेपाली मजदुर सवार बस दुर्घटना, 4 जनाको मृत्यु, 24 घाइते। मर्निङ न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, इट्टाभट्टामा जिउँदो मान्छे बोलेको अभियोगमा थुनामा रहेका मोहम्मद अफताब आलमलाई रौतहट काङ्ग्रेसले प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बनाउन गरेको सिफारिस काङ्ग्रेसी चरित्र अनुसारकै हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ।
अहिलेलाई बिदा दिनुस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।